तिमीलाई थाहा छ हामी बादल जस्तै कमजोर थियौं। सानो बतासले पनि उडाइ लैजान सक्थ्यो हाम्रो अस्तित्व। म पाखाको रुखो माटोमा फुल्नेले चाहेर पनि फुलाउन सक्दिनथे तिमीसँगै फुलबारीमा। तँलाई पनि त मैले फुलबारी राना खोजेकै हो, तैँले आफैले त यो भिर पाखा रोजेको हो। तर पनि त तँ खुसी नै देखिन्छस्। अब दुःखको कुरा छैन बाँकी। त्यसो भए यसरी पनि खुसी नै छस्। यो गाउँ रमाइलो नै त छ। गाउँ रित्तिरहेको बेला सहारा बनेको छु अहिले।